बाटोमा गीत गाउने बालक आज दाइको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई इज ग्रेट। थ्याङ्क यू दाई, थ्याङ्क यू सबैजनालाई। अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखाहरू सयो। अशोक, हामीलाई गीत सुनाउने हो? हुन्छ दाई, ल सुनौँ न। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद। सबैको प्यारो अशोकलाई अझ बढी सफल। अब अशोक सबै जोडिरहँदा आज हामीले मन बिनाको धन र यो पोस्टरमा ठुलो अशोकलाई देखिरहँदाखेरि यो अशोक देखिने लेभलको बनाइदिनु हुने चाहिँ हजुरहरू मिडियाकर्मी नै हुनुहुन्छ, जसले अशोकलाई पहिलोचोटि होइन मिडियामा सपोर्ट गरिदिनु भयो। भाग्य नेपालजीलाई सम्झन चाहन्छु, डिजे रूपक, त्यसपछि सम्पूर्ण हजुरहरू सबैजनालाई अशोकले चिन्छ लगभग।